पातञ्जल योग दर्शन साधनपादको 19औं सूत्र। यसभन्दा अगाडि 18औं सूत्रमा दृश्यको लक्षण बताइएको थियो। दृश्य भनेका के भने यहाँ द्रष्टा र दृश्यको संयोग नै हेय हेतु हो भनेर पूर्व सूत्रमा कुरा उठ्यो। द्रष्टा त आत्मा भयो, दृश्य भनेको के हो? दृश्यको अर्थ चाहिँ, दृश्यको व्याख्या चाहिँ प्रकाश क्रिया स्थितिशीलम भूतेन्द्रियात्मकम भोगापवर्गार्थम दृश्यम यस सूत्रमा गरियो। यहाँ गुणका अलग अलग स्वभावहरू प्रकाश क्रिया स्थिति, सत्वगुण रजोगुण तमोगुण अनि भूत इन्द्रिय, यिनीहरूको यो जो समूह हो प्रकाश स्थिति क्रिया स्वभाव भएको, भूत र इन्द्रिय चाहिँ स्वरूप भएको, यो दृश्य वर्ग जति हो। जो पुरुषका निमित्त भोग र मोक्ष सम्पादन गर्न प्रयोजन छ जसको, यिनीहरू चाहिँ दृश्य वर्ग हुन् भनेर पूर्व सूत्रमा बताइएको थियो। अब दृश्यको स्वरूप निर्धारणका लागि, दृश्यका भेदहरू पनि एक एक गरी खोलखाल गर्नका लागि यो अर्को सूत्र उल्लेख भएको छ। विशेषा विशेष लिङ्ग मात्रा लिङ्गानि गुणपर्वाणि, यसलाई टुक्र्याएर भन्नुपर्छ। विशेषा विशेष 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 लिङ्गमात्रा लिङ्गानि लिङ्गमात्रा लिङ्गानि गुणपर्वाणि गुणपर्वाणि विशेष अविशेष अनि लिङ्ग मात्र र अलिङ्ग, यी चारवटा चार भागमा बाँड्ने। पहिला विशेष एउटा छुट्टै कापीमा टिप्नु पर्दा टिप्न पनि सकिन्छ। विशेष अविशेष लिङ्ग मात्र र अलिङ्ग, यी चारवटा गुणपर्वाणि, गुणका अवस्थाहरू अथवा भेदहरू अथवा पर्वहरू हुन्। पर्व भनेको चाहिँ सन्धि स्थानलाई पर्व भन्छन्। हाम्रो कुनै एकादशी अथवा औँसी सङ्क्रान्ति, यिनीहरूलाई पर्व भन्ने चलन छ। विशेष गरी चाहिँ तिथि वार नक्षत्रहरूको विभिन्न अवस्था अवसरहरूको संयोगलाई पर्व भनिन्छ। अनि यो औँलाका यी बिचमा यस्तो यस्तोलाई पनि पर्व भन्छन्। यो दुईटा जोइन्टलाई यस्तोलाई पर्व भन्छन्। अब यहाँ गुणको पर्व भन्नाले विभिन्न किसिमका गुणहरूको भेद, अलग अलग गुणहरूको भिन्नता हुनेको एउटा रहस्य अथवा यिनको अवस्था, यस्तै अर्थमा चाहिँ गुणपर्व शब्दको चाहिँ प्रसिद्धि छ। यिनीहरू गुणपर्व हुन्, अर्थात् गुणका भेदहरू हुन् भने। अब व्याख्या पढ्नुभन्दा अगाडि यसको तात्पर्य पहिला बुझिहालौँ, अनि त्यसपछि व्यास भाष्यले यसको विस्तृत रूपमा जानकारी गराउँछ। हामी संक्षेपमा त्यसलाई बुझ्छौँ। चार थरी छन् भनिसकेपछि पहिला विशेष, अनि 2 नम्बरमा अविशेष, 3 नम्बरमा लिङ्ग मात्र र चौथोमा अलिङ्ग। यसमा चाहिँ अलिङ्ग भनेर अन्तिममा भनिने जो हो त्यो चाहिँ प्रकृति हो, पछाडि आउने त्यो प्रकृति हो, जसलाई तिनै गुणको साम्य अवस्था भन्छन्। 3 गुणको बाहिर चुरीफुरी नदेखिएको अवस्था, बाहिर 3 गुणको चाहिँ बाहिर प्रकट नभएको अवस्था, त्यसलाई चाहिँ अलिङ्ग भनेर भन्ने हो। जहाँ लिङ्ग भने बाहिर प्रकट चिनारी देखाउने केही आउ पनि छैन, त्यसको कुनै कार्य छ तर त्यो कसैको कार्य होइन, अर्थात् कसैको चिनारी दिनेवाला होइन। त्यसकारणले साम्यावस्थामा आएको प्रकृतिलाई चाहिँ अलिङ्ग भनेर भन्ने, जो कसैको पनि लिङ्ग अथवा कसैको पनि चिनारी होइन। अब लिङ्ग मात्र भन्नाले त्यो अलिङ्गको कार्य, अलिङ्गको लिङ्ग, त्यो अरू केही होइन, प्रकृतिलाई चिनाउने चिनारी मात्रै हो, प्रकृतिको कार्य हो, प्रकृतिको चिनारी हो। 25औं तत्त्व पुरुषलाई मान्दा 23औं तत्त्व चाहिँ प्रकृति हुन्छ, त्यो अलिङ्ग हुन्छ, पछाडि आयो। लिङ्ग मात्र भनेको चाहिँ 22औं तत्त्व हुन्छ, जसलाई महत्तत्व भनेर भनिन्छ। महत्तत्व भन्नु बुद्धि भन्नु एउटै हो, महत्तत्व बुद्धि भन्ने एउटै हो, त्यसलाई लिङ्ग मात्र भनेर वर्णन गरिएको छ। यो लिङ्ग मात्र भन्नाले अब यसलाई कसरी बुझ्ने, यसलाई अरू केही उपाय छैन, बस प्रकृतिको एउटा चिनारी, प्रकृतिको एउटा पहिलो सन्तान, प्रकृतिको एउटा पहिलो सत्ता हो। त्यसकारणले यसलाई चाहिँ लिङ्ग मात्र भन्ने, अरू केही पनि होइन, लिङ्ग मात्र हो। अब त्यो लिङ्ग मात्रको कार्य जो हो नि, त्यो लिङ्ग मात्रको कार्य चाहिँ अविशेष हो। अविशेष चाहिँ 6वटा हुन्छन्।
के भन्दा शब्द स्पर्श रूप रस गन्ध यी 5 तन्मात्राहरू, जसलाई शब्द तन्मात्रा, स्पर्श तन्मात्रा, रूप रस तन्मात्रा छुट्टा छुट्टै भनेर भन्न चाहिँ मिल्छ। अनि त्यसपछि यी 6वटा भन्दा, यी 5वटा भन्दा अर्को चाहिँ एउटा फेरि अहङ्कार छ। अहङ्कार प्रकृति भन्दा यतापट्टि बुद्धि, बुद्धि भन्दा यतापट्टि अहङ्कार, त्यसलाई अहम तत्त्व पनि भन्छन् वेदान्तमा। यहाँ हामी अहङ्कार नै भन्दैछौँ। त्यो प्रकृति जो हो त्यो चाहिँ अलिङ्ग भनियो, अन्तिममा भनिँदैछ। प्रकृतिको कार्य तर अरू सबैको कारण त्यो बुद्धि भनेर बताइयो, जसलाई महतत्व भनिन्छ। समष्टिमा महतत्व भनिन्छ, व्यष्टिमा बुद्धि पनि भनिन्छ। उपनिषदमा, गीतामा धेरै ठाउँमा चाहिँ यो आएको छ महतत्वको बारेमा। अब त्यसभन्दा यतापट्टिको चाहिँ अविशेष भयो। अविशेषमा 6वटा कुरा भयो, पञ्चतन्मात्रा र अहङ्कार। त्यो बुद्धिबाट यतापट्टि अहङ्कार, जसलाई अहम तत्त्व पनि भनिन्छ, अनि शब्द स्पर्श रूप रस गन्ध यिनीहरू भयो। यतिलाई चाहिँ के भन्ने त भन्दा अविशेष भन्ने। यिनीहरू फेरि पञ्चमहाभूत, स्थूल पञ्चमहाभूतका कारण पनि हुन्, अनि मन र इन्द्रियको पनि कारण हो। त्यसलाई अविशेष भन्ने। अब ओल्लो छेउमा विशेष आयो। पहिलो नम्बरलाई मैले अन्तिममा भने। विशेष भनेको पृथ्वी जल तेज वायु आकाश, यी 5 महाभूतहरू, स्थूल पञ्चमहाभूतहरू, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र मन, यतिलाई चाहिँ विशेष भनेर भन्ने। यस प्रकार यी कतिवटा 23वटा तत्त्वहरू यहाँ प्रकट भइसके। 24औं पुरुष हो, त्यो छुट्टै हो। यो दृश्यहरूको चाहिँ स्वभाव निर्धारण गरेको, पर्व निर्धारण गरेको। अब यसको व्याख्या, यसको चाहिँ भाव जो भाष्यको आधारमा, दृश्यानां गुणानां स्वरूप भेदावधारणार्थम इदम आरभ्यते। दृश्य गुणहरूको स्वरूपलाई निर्धारण गर्न यो सूत्रको आरम्भ हुन्छ। के तत्र आकाश वायु अग्नि उदक भूमयः शब्दको अर्थ आउँछ क्या र? हतार नगर्ने हो भने, चिन्ता नगर्ने हो भने, आकाश अनि वायु अनि अग्नि तेज, उदक भनेको जल हो, अनि भूमि भनेको पृथ्वी भइहाल्यो। यी 5वटा पञ्चमहाभूतहरू, अनि शब्द स्पर्श रूप रस गन्ध, यी 5 तन्मात्राहरू, यिनीहरू चाहिँ खास गरी अब जो अविशेष पछाडि बताइन्छ तिनीहरूका पनि विशेष हुन्। यिनीहरू अविशेषका विशेष भए पनि यिनीहरू विशेषै हुन्। यी 5वटा चाहिँ विशेष भए। पहिला 5वटा होइन, 10वटा भइसक्यो। 10वटा होइन, कहाँ हुने, 5वटा। आकाश वायु अग्नि उदक भूमि, यिनीहरू चाहिँ शब्द स्पर्श रूप रस गन्ध, यी तन्मात्रा जो अविशेष भनेर पछाडि बताइन्छ तिनका विशेष हुन् भनेपछि यी 5 जम्मा 5वटा भए। अनि ज्ञानेन्द्रिय र कर्मेन्द्रिय गर्दाखेरि 10, 5 र 10 15 हुन्छन्। श्रोत्र त्वक चक्षु जिह्वा घ्राण, यी 5वटा बुद्धिन्द्रिय भन्नाले ज्ञानेन्द्रियहरू, अनि वाक पाणी पाद पायु उपस्थ, यिनीहरू चाहिँ कर्मेन्द्रियहरू। पहिला 5वटा पञ्चमहाभूत, अनि 5वटा ज्ञानेन्द्रिय, अनि 5वटा चाहिँ कर्मेन्द्रिय, अनि 11औं मन अर्थात् 16औं मन भन्नु सबै जोड्दा। इति एतानि, यिनीहरू अस्मिता लक्षण, अस्मिता भनिने जो अविशेष हो त्यसका विशेष हुन्। गुणानाम एष षोडशकः विशेष परिणामः। गुणहरूमध्येको यो 16वटाको समूह जो, यसलाई विशेष परिणाम भनेर भनिन्छ। जो यिनीहरू विशेष हुन्। अविशेषका परिणाम 6वटा, विशेषका परिणाम कति, यसरी छुट्याएको। जो यिनीहरू चाहिँ विशेष हुन्। षट् अविशेषः गुणानाम एष षोडशको विशेष परिणामः। 16वटा विशेष भए। अब विशेषा विशेष यसरी भनिएको छ भने अब अविशेषको पालो आयो। अविशेष भनेका के हुन् त भन्दाखेरि, तद् यथा शब्द तन्मात्रम स्पर्श तन्मात्रम अनि रूप तन्मात्रम स्पर्श तन्मात्रम गन्ध तन्मात्रम इति 1 2 3 4 5 लक्षणाः शब्दादयः। 1 2 3 4 5 लक्षणले युक्त भएका शब्द स्पर्श रूप रस गन्धहरू क्रमशः, यिनीहरू चाहिँ 5वटा पनि अविशेषै हुन्। षष्ठस्थ छैटो चाहिँ अस्मिता मात्र, जो अहङ्कार भनेर हामी भन्छौँ त्यसलाई अविशेष नै भनिन्छ।
त्यो सत्ता मात्र भएका आत्माको एउटा परिचायक हो, पहिचान हो। यस प्रकार षट अविशेष परिणाम, यी 6वटा चाहिँ अविशेष भनेर मानिएका छन्। कतिवटा भए? 6वटा अविशेष भए। अब यिनीहरूदेखि पर रहेको यत्तत् परम अविशेषेभ्यः, यो अविशेषभन्दा पर रहेको लिङ्गमात्रम महत्तत्व, यो महत्तत्व हो लिङ्गमात्र भनिएको। त्यसमा यी सत्ता मात्र महत्तत्वमा यी अविशेषगणहरू रहेर आफ्नो वृद्धिको सीमामा पुग्छन्। वृद्धि काष्ठा भन्छन्। यिनीहरूको हलचलको चाहिँ पल्लो सीमासम्म पुग्छन्। त्यसलाई चाहिँ वृद्धिको काष्ठा भनेर भन्नु, वृद्धिको चरम सीमा भनेर भन्नुपर्छ। प्रतिसृज्यमानांश्च, यिनीहरू त्यो चरम सीमामा प्राप्त भए अनि सृष्टि भइरहेका छन्। अनि महदात्माको रूपमा यिनीहरू स्थित भइरहेका छन्। तस्मिन्नेव सत्ता मात्रे महदात्मनि अवस्थाय, त्यही महत्तत्वमा यिनीहरू अवस्थित भएर यत्तत् निस्सत्तम निसदसन निरसद अव्यक्तम अलिङ्गम प्रधानम तत् प्रतियन्ति। यी धेरैवटा विशेषण, यिनलाई छुट्टा छुट्टै बुझ्नका लागि धेरै अप्ठ्यारो छ, लामो समय लगाउनुपर्छ। निस्सत्ता, सत्त, निस्सदसत, निरअसत, अव्यक्त र अलिङ्ग, यो प्रकृतिको लक्षण हो। हामीले वेदान्तको कक्षामा यी कुराहरू गरेका छौँ। त्यसमा चाहिँ यिनीहरू लीन हुन्छन्। तस्मिन्नेव प्रलीयन्ते, तिनीहरूमा तिनीहरू विलीन हुन्छन्, अथवा प्रतियन्ति, त्यसमा विलीन हुन्छन्। यो लिङ्गमात्र भनिएको जो हो त्यो चाहिँ तेषां लिङ्गमात्रः परिणामः, ती सबैको परिणाम चाहिँ लिङ्गमात्र हो। एष निस्सत्ता मात्रं च अलिङ्ग परिणामः, निस्सत्ता मात्र चाहिँ अलिङ्गको परिणाम हो। अलिङ्गावस्थायां न पुरुषार्थो हेतुः, अलिङ्गावस्थामा चाहिँ पुरुषार्थ हेतु हुँदैन। न अलिङ्गावस्थायाम् आदौ पुरुषार्थता कारणं भवति इति तस्या पुरुषार्थता कारणं भवति इति नासौ पुरुषार्थकृता नित्या आख्यायते। त्रयाणान्तु अवस्थाविशेषाणां, त्रयाणान्तु अवस्थाविशेषाणाम् आदौ पुरुषार्थता कारणं भवति, स च अर्थ हेतुनिमित्तं कारणं भवति इति अनित्या आख्यायते। यसलाई चाहिँ अनित्य भनेर मानिएको छ, जहाँ हेतुभूत पुरुषार्थ निमित्त कारण हो। त्यसकारणले यी 3टा अवस्थात्रय, अवस्थात्रय भन्नाले के त भन्दाखेरि विशेष, अविशेष र लिङ्ग मात्र, यी 3टैलाई चाहिँ हामीले अनित्य भनेर मानेका छौँ। अनित्या इति आख्यायते। अब यसपछि गुणः सर्वधर्मानुपाति, यिनीहरूको गुणहरू चाहिँ सर्वधर्मानुपातिनः प्रत्यस्तमयन्ते नोपजायन्ते, यिनीहरू प्रत्यस्तमित र उपजात हुँदैनन्। यी गुणहरू गुणान्वयी आगमापायी र अतीत अनागत व्यक्तिद्वारा गुणत्रय उत्पत्ति र विनाशशील हुनेवाला छन् र त्यही ढङ्गले प्रत्यभाषित हुन्छन्। अब यसको दृष्टान्तबाट अलिअलि तात्पर्य बुझिन्छ, नत्र बिस्तारै एक एक पङ्क्ति भन्नुपर्ने हुन्छ, यसले अलिकति समय खान्छ। एउटा उदाहरणको लागि, देवदत्त एकदम दरिद्र भयो, खत्तम भयो भनियो। देवदत्त खत्तम भयो भनेको किन भन्दा देवदत्त कुनै समस्यामा परेर होइन, यतः किनभने अस्य म्रियन्ते गावः, उसका गाईहरूमा घाटा लागिराखेको छ। गाई मर्दा अथवा गाईको घाटा लाग्दाखेरि उसको दरिद्रता भयो, उसको स्वरूप हानि हुँदैन। उसको स्वरूप हानि नहुँदा पनि ऊ दरिद्र भयो, खत्तम भयो भनेर जसरी भनिन्छ, त्यसै गरी गुणत्रयका सम्बन्धमा पनि त्यसै गरी भन्नुपर्ने हुन्छ। यी गुणहरू आफै अस्त हुने जाने आउने हुँदैनन्, उनीहरूमा आफैमा घाटा हुँदैन। तर यिनीहरूसँग अन्वय भएका उत्पत्ति के अरे व्यक्ति विशेषका कारणले गर्दाखेरि यिनीहरू उत्पत्ति हुने र नाश हुने यस्तो यस्तो गर्दछन् भनेर चाहिँ यो अलिङ्गको चाहिँ विशेष, अविशेष अनि लिङ्ग मात्रको कुरा आइरहेको छ। अब अलिङ्गानि गुणपर्वाणि, अब अलिङ्ग भनेको यहाँभन्दा माथिको हो। लिङ्गमात्रम अलिङ्गस्य प्रत्यासन्नम, लिङ्गमात्र अलिङ्गको चाहिँ प्रत्यासन्न अव्यवहित कार्य हो। अलिङ्ग भनेको प्रकृति हो मूलतः। त्यो अलिङ्गको लिङ्गमात्र अघि हामीले जसलाई बतायौँ बुद्धि हो, त्यो चाहिँ प्रत्यासन्न व्यवहित कार्य हो, त्यसको सबभन्दा नजिकको कार्य हो। अलिङ्ग अवस्थामा त्यो लिङ्गमात्र
संश्लिष्ट रहेर अनि व्यक्तावस्थामा क्रमलाई अतिक्रमण नगरिकन विविक्त भएर अर्थात् छुट्ट भएर रहन्छ। 6 वटा अविशेष लिङ्ग मात्रसँग संश्लिष्ट रहेर विविक्त हुन्छन्। जसरी त्यसै गरी परिणामक्रम नियमन गरेर यिनीहरूको अविशेषमा सबै भूत इन्द्रियहरू संश्लिष्ट रहेर वा विभक्त वा व्यक्त भएर देखा पर्दछन्। यो कुरा पहिले पनि बताइसकिएको छ। विशेषभन्दा मास्तर अर्को कुनै तत्त्व छैन। विशेषको तत्त्वान्तर परिणाम अर्को तत्त्वको रूपमा परिवर्तन हुनेवाला पनि छैन। त्यसकारण हुनेवाला पनि छैन, तत्त्वान्तर परिणाम छैन। त्यसका धर्म, लक्षण र अवस्था अनि परिणामको व्याख्या चाहिँ व्याख्याइष्यन्ते भनेको पछाडि व्याख्या गरिनेछन्। यो मूलमा हेरेर एकदम छोटोमा सर्र भन्न खोज्दाखेरि यसको तात्पर्य यहाँभन्दा बढी वर्णन गर्न सकिएन, तर यसलाई एकदम पंक्ति पंक्तिलाई लिएर मसिनो गरी विवेचना गर्दाखेरि बल्ल यसको अलि स्पष्ट रूपमा आउन सक्छ। हामीले अहिले चाहिँ केमा पुग्यौँ त भन्दाखेरि दृश्यको कुरा गऱ्यौँ। दृश्यको सम्बन्धमा संक्षेपमा कुरो गर्दाखेरि हामीले 19 सूत्रमा दृश्यमा संक्षेपमा कुरा गर्दाखेरि विशेष अविशेष लिङ्ग मात्र र अलिङ्ग यी 4 वटा चाहिँ गुणका पर्वहरू हुन्। यी हुन् यिनका विशेषताहरू भनेर बताइहालियो। विशेष भनेका 16 वटा, जहाँ 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 महाभूत र मन, यति 16 वटा चाहिँ विशेष हुन्। अविशेष भनेको 5 तन्मात्रा र चाहिँ अहङ्कार हो। अनि त्यसपछि चाहिँ महतत्व चाहिँ लिङ्ग मात्र हो। अनि तिनीहरूको पनि मास्तर चाहिँ अलिङ्ग भनेको चाहिँ प्रकृति हो। यी विशेष अविशेष र लिङ्ग मात्र यी 3टा जो हुन् यिनीहरू अवस्था विशेष हुन्। यिनीहरूमा चेन्ज भइरहन्छ। यिनीहरू अनित्य पनि छन्। गुण सर्वधर्मानुपाति छ, नित्य हुने नहुने यो भइरहन्छ। आउने जाने भइरहन्छ। आउने जाने भइरहँदाखेरि आफूमा परिवर्तन नभए पनि त्यसका धर्महरूमा आवागमन भएको हुनाले परिवर्तन भए झैँ गरिरहन्छन् यिनीहरू भनेर यिनीहरूको जो विशेष धर्म परिणाम, लक्षण परिणाम, अवस्था परिणाम चाहिँ यस प्रकार व्याख्या गरिएको छ। संक्षेपमा तात्पर्य अब यसपछि द्रष्टा दृश्यमात्रः शुद्धोपि प्रत्ययानुपश्यः। अब यो अर्को सूत्र आइपुग्यो, 20औं सूत्र। अब यसलाई फेरि एकपटक वाचन गरौँ। द्रष्टा दृश्यमात्रः शुद्धोपि प्रत्ययानुपश्यः। थोरै उच्चारण गरौँ है। द्रष्टा दृश्यमात्रः द्रष्टा दृश्यमात्रः शुद्धोपि शुद्धोऽपि प्रत्ययानुपश्यः प्रत्ययानुपश्यः। दृश्यमात्र, दृश्य भनेको चाहिँ अब यसलाई के भन्नु भन्दाखेरि द्रष्टा भन्दाखेरि पनि अलिकति कर्तापन देखा पर्दछ। दृश्यमात्र भनेको चेतन, त्यो 3 भागमा विभाजन नभएको शुद्ध द्रष्टा हो। त्यहाँ द्रष्टा हुनका लागि दृश्य पनि आवश्यक पर्दछ। द्रष्टा दृश्य र दर्शनको भेदरहित भएको केवल चेतन मात्र, ज्ञान स्वरूप चेतना स्वरूप जो आत्मा, त्यसलाई हामीले यहाँ अहिले द्रष्टा संज्ञा दिएका छौँ। द्रष्टा हुनका लागि चाहिँ दृश्य पनि आवश्यक पर्दछ। दृश्य नभइकन द्रष्टा हुने कि नहुने। त्यसकारणले अघिल्लो अवस्थामा दृश्य मात्र भनेको केवल चेतना मात्र, ज्ञान स्वरूप चेतना स्वरूप जो आफू आत्मा हो, त्यो चाहिँ द्रष्टा भनेको हामीले अहिले द्रष्टा भनेर मानेका छौँ। शुद्ध अपि आफ्नो स्वभावले ऊ सर्वथा शुद्ध भए पनि प्रत्ययानुपश्यः भनेको बुद्धिको सम्बन्धले बुद्धिवृत्ति झैँ भएर देख्नेवाला बन्दछ। बुद्धिसँग सम्बन्ध राखेर मात्रै ऊ द्रष्टाको रूपमा देखा परे झैँ गर्यो। वस्तुतः ऊ बुद्धिको संसर्गमा आएर द्रष्टा जस्तो कहलायो अथवा प्रसिद्ध भयो। वस्तुतः ऊ दृश्य मात्र हो, चेतना मात्र हो। द्रष्टा आत्मतत्व चाहिँ दृश्यको रूपमा रुमल्लिने अल्मल्लिने विकारयुक्त हुने होइन, ऊ दृश्य मात्र हो। त्यसलाई चाहिँ वेदान्तमा चाहिँ कूटस्थ साक्षी चैतन्य यस्तो पनि भन्दछन्। यसको चाहिँ सम्बन्ध सुरुदेखि अनादिकालदेखि प्रकृतिसँग अविद्यासँग भइरहेको छ। अनि अविद्याको नाश भएपछि जब उसले आफ्नो स्वरूपलाई बुझ्दछ अनि त्यसपछि चाहिँ बुद्धि तत्त्वका साथ पहिला भएको साँठगाँठ, पहिला भएको सम्बन्ध चाहिँ त्यो समाप्त हुन्छ।
त्यतिखेर अनि ऊ द्रष्टा पनि बन्न सक्दैन दृश्य नभएपछि। वस्तुतः त्यो द्रष्टा पनि होइन, तर बुद्धिको बुद्धिका साथ सम्बन्ध हुँदाखेरि आत्मालाई द्रष्टा भन्ने संज्ञा दिइएको छ भन्ने यसको तात्पर्य भयो। द्रष्टा दृश्यमात्रः, आत्मा चाहिँ आफू द्रष्टा भनेर भनियो, तर वास्तवमा ऊ दृश्यमात्र हो। ऊ दृश्यमा मतलब चेतना मात्र हो। स्वयंमा वस्तुतः ऊ शुद्ध छ, तर प्रत्ययानुपश्य भनेको चित्तवृत्तिको पछि लाग्दाखेरि, चित्तवृत्तिको प्रतीतिको पछि लाग्दाखेरि ऊ अनुपश्य भनेको देख्नेवाला झैँ हुन्छ अनि द्रष्टा संज्ञा पनि बन्छ उसको। अब दृश्यमात्र इति दृक्शक्तिरेव विशेषणा परामृष्ट इत्यर्थ। अब यहाँनेरि द्रष्टा दृश्यमात्र भनेको के हो त भन्दा त्यहाँ कुनै विशेषण पनि छैनन् र कुनै धर्म पनि छैनन्। ऊ केवल चेतन मात्र छ। ऊ ज्ञान स्वरूप पुरुष हो, त्यसकारणले उसलाई द्रष्टा भनियो। अब ज्ञान स्वरूप स्वयं हो भने ज्ञानको आश्रय कसरी हुन्छ भन्ने एउटा मनमा शङ्का हुन्छ। एउटा स्वयं ज्ञान, एउटा ज्ञानको आश्रय। ज्ञान बस्ने हो कि ज्ञान स्वयं हो आत्मा? आत्मा ज्ञानी हो, ज्ञान जान्नेवाला हो भने द्रष्टा भनेको ज्ञानको आश्रय भन्नु पर्यो अथवा थाहा पाउनेवाला भन्नु पर्यो। अनि आत्मा चाहिँ द्रष्टा हो कि अथवा ज्ञानाश्रय हो कि ज्ञान स्वरूप हो भन्ने कुराको यहाँ चाहिँ एउटा जिज्ञासा छ। यदि ज्ञान स्वरूप हो भने ज्ञानको ऊ आधार भयो, ज्ञान भएन। दूध राख्ने भाँडो हो भने त्यो भाँडो हो, दूध होइन। दूध कि दूध राख्ने भाँडो भनेर शङ्का गरे जस्तै। अब द्रष्टा दृश्य स्वरूप हो कि ज्ञान स्वरूप हो कि ज्ञानको आश्रय हो भनेर शङ्का भयो। त्यो शङ्काको समाधानका लागि आयो शुद्धोपि प्रत्ययानुपश्य, यहाँनिर आयो। द्रष्टा दृश्यमात्रः इति दृक्शक्तिरेव विशेषणा परामृष्ट इत्यर्थ। विशेषण छैन त्यहाँ, केवल दृक्शक्ति मात्र हो। स पुरुषः बुद्धे प्रति संवेदी, त्यो पुरुष हो, त्यो आत्मा हो, बुद्धिलाई पनि थाहा पाउने, बुद्धिको पनि साक्षी हो। स बुद्धिर न स्वरूप नात्यन्तम विरूप, त्यो बुद्धिसँग त्यसको कुनै सम्बन्ध छैन। त्यसको स्वरूपता विरूपता दुइटै छैन। अत्यन्त विरूप पनि छैन र अत्यन्त स्वरूप पनि छैन। बुद्धिको स्वरूप पनि होइन, बुद्धिको विरूप पनि होइन। स्वरूप होइन किनभने ज्ञाता ज्ञात विषय हुने भएको हुनाले बुद्धि परिणामी छ, यो परिणामी छैन। बुद्धिको गाई घैँटो आदि विषयहरू चाहिँ पृथक रहेर ज्ञात हुन्छन्, ती वस्तुहरू ज्ञेय हुन्छन्। बुद्धि पृथक छ, बुद्धिद्वारा ती वस्तुहरूलाई चाहिँ छुट्टा छुट्टै भनेर थाहा पाएर अनि तिनीहरूलाई जानिन्छ। यदि बुद्धिद्वारा तिनीहरूलाई ग्रहण गरिएन भने अज्ञात हुन्छ। तर यो चाहिँ बुद्धिको परिणामित्वलाई पनि प्रमाणित गर्नेवाला छ। यो कस्मात् भन्दा ज्ञाता ज्ञात विषयत्वात् परिणामिनी हि बुद्धि तस्याश्च विषयः गवादिर घटादिर्वा ज्ञातश्च अज्ञातश्च इति परिणामित्वं दर्शयति। सदा ज्ञात विषयत्वं तु पुरुषस्य अपरिणामित्वं परिदीपयति। आत्मा चाहिँ आफू चाहिँ अलिकति मैले कति बुझाउन सकिनँ, कति बुझ्न सकिएन। यसरी हेरौँ, बुद्धिले वस्तुलाई प्रकाशित गर्दा वस्तु ज्ञात हुन्छ, बुद्धिको क्याप्चरमा बस्छ। जतिखेर ज्ञात भयो त्यतिखेर जानियो। बुद्धिले वस्तुलाई जान्यो भनेर भनिन्छ, ज्ञाता अनि जानेन पनि भन्न मिल्छ। त्यसकारणले बुद्धिको विषय कि गाई घैँटो आदि वस्तुहरू चाहिँ ज्ञात अज्ञात भनेर बन्छन्। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि बुद्धिको परिणामित्वलाई देखाइदिन्छन्। तर आत्मा त्यस्तो छैन। आत्मा त स्वयं आफै हो, कसैले बुद्धिले त्यसलाई जान्ने विषय पनि होइन। सदा ज्ञात विषय भएको हुनाले आफू स्वयं पुरुष अपरिणामी हो भन्ने कुरा देखाइदिन्छ। अब यसलाई अझ कसरी बुझ्ने त भन्दा कस्मात् नै बुद्धिश्च नाम पुरुष विषयश्च स्यात्। बुद्धि स्यात् गृहीता अगृहीता चेति सिद्धं पुरुषस्य सदा ज्ञात विषयत्वं। पुरुष सधैँ ज्ञात विषय छ। बुद्धिको विषयभूत घटादि पदार्थहरू कहिले ज्ञात कहिले अज्ञात हुन्छन्। तर पुरुष चाहिँ सधैँ आफूमा ज्ञात भएर रहन्छ। बुद्धि सधैँ एक समान नहुने भएको हुनाले
विषयसँग भेटघाट भयो भने ज्ञात हुने भयो, अनि विषयसँग भेट नहुँदा अज्ञात हुने भयो। त्यसकारणले त्यो परिणामी भयो। पुरुष सधैँ समान भएको हुनाले त्यसलाई अपरिणामी भन्नुपर्ने भयो। पुरुषको विषय भएको हुनाले बुद्धि चाहिँ ज्ञात भयो, किन पुरुषद्वारा बुद्धिलाई ग्रहण गरियो भनेर भनियो। बुद्धि चाहिँ स्वयं ज्ञात पनि भन्न नपर्ने, अज्ञात पनि भन्न नपर्ने, किनभने स्वयं ज्ञानको विषय होइन, स्वयं ज्ञान हो। त्यसकारणले बुद्धि र आत्मा यी दुईटामा धेरै फरक छ, विलक्षण छन्। तर पनि यिनीहरू एकदम एकाकार मतलब नजिकमा भएको हुनाले भेद छुट्याउन गाह्रो छ। यही त संसारको प्रवाह हो। अब बुद्धिले चाहिँ अरू वस्तुहरूसँग मिलेर अनि पुरुषको भोग र मोक्ष दिने भएको हुनाले बुद्धि परार्थ भयो, अर्काका निमित्त गर्यो। पुरुषले चाहिँ कसैको पनि आधार लिँदैन र अर्काका लागि काम गर्दैन। त्यसकारणले पुरुष के भयो त भन्दाखेरि ऊ स्वार्थ भयो। पुरुषले आफ्नो लागि गर्दछ, उसले चाहिँ समहत्यकारी भएर अरू सबैलाई जम्मा गरेर अनि उसलाई सहयोग गरिदिन्छ। अनि बुद्धि चाहिँ त्रिगुणात्मक हुन्छ। शान्त, घोर, मूढ इत्यादि विभिन्न किसिमका आकारमा ऊ परिणत हुन्छ। सर्वार्थात् व्यवसायकत्वात् त्रिगुणा, तीन गुणले युक्त भएको भन्नाले कहिले शान्त, कहिले घोर, कहिले मूढ भएर रहने। बुद्धिस्त्रिगुणत्वात् अचेतना, यी गुणले युक्त भएको हुनाले त्रिगुण अनि अचेतन पनि छ। पुरुष त सबै गुणहरूको उपद्रष्टा छ। गुणानां तु उपद्रष्टा पुरुषः इति। यस प्रकार आत्मा र पुरुष र अनि बुद्धिमा चाहिँ धेरै भेद छ, धेरै फरक देखिन्छ। त्यसो भए अब आत्मा र पुरुष चाहिँ भिन्न भिन्नै रहेछन्। उसले बुद्धिले के अरे आत्मा बुद्धि र पुरुष चाहिँ भिन्न भिन्नै रहेछन्। बुद्धिले घटादि पदार्थलाई विषय बनाएर वस्तु प्रकाशित हुँदो रहेछ। आत्मा स्वयं प्रकाशमान रहेछ, त्यसकारणले अरूलाई ज्ञात बनाउने कुरो रहन्छ। त्यसकारणले पुरुष र बुद्धि यी दुईटा अत्यन्तै भिन्न रहेछन् कि त भन्ने जिज्ञासा भयो। अस्तु तर्हि विरूप इति, भिन्नै छन् कि त भन्दाखेरि अत्यन्त विरूप पनि छैनन्। कस्मात्, किन विरूप भन्नाले विरुद्ध, अत्यन्तै भिन्न पनि भन्न मिल्दैन। बुद्धि र आत्मामा केही साँठगाँठ पनि छ। अत्यन्त विरूप छैनन् भन्नुमा आधार के त भन्दाखेरि शुद्धोपि, शुद्ध छ, फरक छ भनेर पहिला भनियो। अब यसको उत्तर आयो प्रत्ययानुपश्य। पुरुष स्वयं शुद्ध रूप भइकन पनि, विकारी नभइकन पनि, गुणको परिणाममा परिणत हुने, परिणामी हुने नभइकन पनि, त्यति फरक हुँदाहुँदै पनि बुद्धिवृत्ति स्वरूप भएर भाषित हुन्छ। एक शुद्धोपि असौ प्रत्ययानुपश्यः यतः प्रत्ययम बौद्धम अनुपश्यति। प्रत्ययलाई उसले देख्ने गर्छ। प्रत्यय भनेको बुद्धिमा प्रतिभाषित हुने ज्ञान, त्यो सँगसँगै ऊ देखा पर्दछ बुद्धि। अनि न तम अनुपश्यन् अतदात्मा अपि, त्यही बुद्धिका वृत्तिहरू सँगसँगै लाग्दा तदात्मा नभइकन पनि तदात्मक जस्तो भएर भाषित हुन्छ। यो कुरा चाहिँ पञ्चशिखाचार्यले भन्नुभएको वचनबाट पनि प्रमाणित हुन्छ भनेर व्यास भाष्यमा आफ्ना पूर्वज आचार्यहरूको चाहिँ यो प्रमाण उठाउनु भयो। तथा च उक्तम भनेर अपरिणामिनी हि भोक्तृ शक्ति अप्रतिसंक्रमा च परिणामिनी अर्थे प्रतिसंक्रांता इव तद्वृत्तिम अनुपतति तस्याश्च प्राप्त चैतन्योपग्रह रूपाय बुद्धिवृत्ते अनुकार मात्रतया बुद्धिवृत्ति अति विशिष्टा ही ज्ञानवृत्ति इति आख्यायते। पुरुष चाहिँ अपरिणामी छ। अपरिणामिनी भनेर स्त्रीलिङ्गी जस्तो प्रयोग गरेका छ, तर त्यो होइन, पुरुषका लागि भनिएको अपरिणामी हो। अपरिणामिनी भोक्तृशक्ति, पुरुषमा रहेको भोक्ता शक्ति जो हो त्यो अपरिणामी हो, भोक्ता शक्ति संज्ञक पुरुष हो। तर पनि अप्रतिसंक्रम छ, कुनै विषयसँग ऊ सम्बन्ध छैन। अपरिणामी छ भोक्ता शक्ति पुरुष, अनि अप्रतिसंक्रम भनेको कसैसँग चाहिँ सम्बद्ध हुँदैन। परिणामी अर्थमा तर पनि
परिणामी अर्थमा प्रतिसङ्क्रान्त झैँ तिनको वृत्ति सँगसँगै अनुपतन भएर पछि लागिरहन्छ। अनि प्राप्त चैतन्योपग्रह रूपाय भनेको चैतन्यको प्रतिबिम्बलाई ग्रहण गर्ने बुद्धिको वृत्ति अनुसार अनुकार मात्र भएर बुद्धिवृत्तिद्वारा अभिन्न झैँ भएर रहन्छ र त्यो चेतन नै ज्ञानवृत्ति भनेर देखा पर्दछ। बुद्धिसँग सँगसँगै अनुस्यूत भएर देखा पर्ने भएको हुनाले अत्यन्त विरूप भन्न पनि मिल्दैन। अब यो द्रष्टा दृश्य मात्र शुद्ध अपि यहाँसम्म चाहिँ आत्माको र बुद्धिको अलग अलग भेद देखाइयो, तर पनि प्रत्ययानुपस्य भनेको ज्ञानको रूपमा प्रतीतिको रूपमा बुद्धि सँगसँगै तदाकार हुने भएको हुनाले कतिपय अवस्थामा बुद्धिवृत्तिभन्दा अविशिष्ट फरक नभएर देखा पर्दछ। त्यसलाई ज्ञानवृत्ति भनेर भन्ने गर्दछ। वस्तुतः ऊ द्रष्टा दृश्य मात्र शुद्ध हो। यो मूलबाट निस्किएको अथवा यसको व्यासभाष्य समेतबाट निस्किएको सारांश। यसको बाहिरबाट सबै मसिनो गरी पद जान्नका लागि पदार्थहरू खुल्न पनि पर्ला, यसलाई अझै धेरै मेहनत गर्नु पर्ला। बाहिरबाट उपरिष्ठात् बुझ्नका लागि सायद यतिले केही भयो कि यसमा केही छलफल अथवा केही परामर्श आवश्यक छ कि केही भन्नु छ भने यसमा भनिहालौँ कि कसो गरौँ? अगाडि बढौँ अनि त्यसपछि नेट सञ्चालन त भएकै छ, मैले चित्रहरू चलेको देखिरहेको छैन। सुनिएको छ आवाज? यो फोटोहरू पनि टक्क बसिराखेका देख्छु कि चलेको देख्थिनँ। अनि निर्जीव सजीव कसो कसो हो फोटो भनेर। अनि यस विषयमा सामान्य सूत्रको अर्थहरू यसलाई चैतन्य शक्ति आवश्यक परेछ, यो जड प्रकृतिलाई बिजुली शक्ति आवश्यक पऱ्यो। ल ठिक छ। अब यसमा सामान्य शब्दका सूत्रका अर्थहरू वा सूत्रबाट आएका भावहरूमा केही विचार विमर्श भए। अब पङ्क्तिको गहिराइमा पुग्दा असजिलो लाग्ला, अथवा पङ्क्ति केही पनि कुनै विशेषमा केही भन्न मन लागेदेखि भनौँ। आज प्रेम शाहजी हुनुहुन्न कि? गुरु नमस्कार। हजुर नमो नमः। यसमा गुरु यो दृश्य र द्रष्टा बनेर दुईटा दृश्य हो कि यसमा खास यो हामीले अहिले पढेको बुद्धि र जुन उसको कुरा आयो नि, यसमा दृश्य र द्रष्टा बनेर यो दुईटा भाव देखिएको हो कि अब स्वयं एउटै हो कि भन्ने कुरा यसमा स्पष्ट पार्दैन न? दृश्य र द्रष्टा हो कि? चन्द्रकान्तजी कहाँबाट हजुर? मणिग्रामबाट गुरु। ए हजुर। यस्तो छ, वेदान्तको परम्परा संस्कार मनभित्र गढ्यो भने सम्पूर्ण दृश्य प्रपञ्चहरू पनि ब्रह्मबाटै देखा परेका हुन्, ब्रह्मकै विवर्त हुन् भनेर भन्ने चलन छ। अनि ब्रह्म नै दृश्यको रूपमा देखा परेको भनिन्छ, त्यता छुट्टै प्रसङ्ग हो, त्यता अहिले जाने होइन। हामी योग सूत्र पढ्दैछौँ। योग सिद्धान्तमा दृश्यको रूपमा देखा पर्ने प्रकृतिका कार्यको रूपमा आएका जो अघि हामीले बतायौँ विशेष अविशेष लिङ्ग मात्र र अलिङ्ग, अलिङ्गबाट जन्मिएका लिङ्ग अनि लिङ्गबाट जन्मिएका अविशेष, अविशेषबाट जन्मिएका विशेष, यी सबै 23 तत्त्वहरू जो हुन् यिनीहरू प्रकृतिभन्दा भिन्न हुन्। प्रकृति चाहिँ के अरे पुरुषभन्दा भिन्न हुन्। पुरुष चाहिँ योभन्दा पुरै बिल्कुल छुट्टै हो। तर पुरुष छुट्टै द्रष्टा मात्र हो। द्रष्टा पनि अझ बुद्धिसँग जोडिँदाखेरि द्रष्टा जस्तो हुन गयो, ऊ शुद्ध दृश्य मात्र हो। दृश्य भनेको केवल दृक् शक्ति मात्र हो, तर दृश्यको खोजीमा पछि लागेको होइन। जस्तै मैले देखेँ, तर देखेँ के देखेँ भन्दाखेरि दृश्यलाई यो देखेँ भनेर भन्ने पनि होइन। दृश्यसँग नजोडिँदा ऊ द्रष्टा पनि बन्दैन, तर दृश्य मात्र हो। तर अहिले हामी चाहिँ द्रष्टा भनेर उसलाई बुझिरहेका छौँ। ऊ द्रष्टा पुरुष हो, ऊ स्वयं शुद्ध छ। दृश्यभन्दा धेरै अर्थमा फरक छ। दृश्य भनेको अहिले हामीले विशेष गरी अरू सबै दृश्य त छँदैछन्, तर यिनको बढी नायिके भएर देखा पर्ने भएको हुनाले बुद्धिलाई चाहिँ हामीले दृश्य कोटीमा राखेर बुद्धिसँग यसको सम्बन्ध कति अलग छ कि जोडिएको छ कि कति अर्थमा यी फरक हुन् भन्ने कुरा अघिको भाष्यमा हामीले चर्चा गऱ्यौँ।
अनि तर पनि बिल्कुल शुद्ध हुँदै पनि बिल्कुलै अलग हुँदै पनि द्रष्टा दृश्य मात्र हो, शुद्ध हुँदै पनि प्रत्ययानुपश्य भनेको प्रतीतिका कारणले, बुद्धिसँग तालमेल भएका कारणले चाहिँ ऊ चाहिँ द्रष्टा जस्तो भएर अनि तदाकार बनेर देखा पर्दछ। यी दुईटाको साँठगाँठबाट यो संसारमा जन्म मृत्यु भइरहन्छ। जब आत्माले आफ्नो ज्ञान प्राप्त गरेर